दर्शक महानुभावहरू नमस्कार। टेक्नोट्याब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। र आज हामीले फोटोसप अथवा माइक्रोसफ्ट वर्डमा पीडीएफ फाइल कसरी बनाउने। हामीले विभिन्न किसिमका फाइलहरू, विभिन्न किसिमका डकुमेन्टहरू पीडीएफ बनाएर इमेल गर्नुपर्ने हुन्छ। धेरै डकुमेन्टहरूलाई एकै ठाउँ बनाएर पठाउनु पर्ने हुन्छ। र तपाईहरुलाई थाहा छँदैछ, धेरै ठाउँमा तपाईहरुले पक्कै समस्या झेल्नु भएको होला। ल तपाईले यो पीडीएफ बनाएर पठाउनुस् भनेर भन्ने गरिएको सुनिन्छ। तर यो पीडीएफ कसरी बनाउने भन्ने विषयमा धेरै साथीहरु चाहिँ अलमल परेको देखिन्छ। त्यसकारण गर्दा आज मैले चाहिँ यहाँहरुलाई दुई किसिमबाट फोटोसपमा र माइक्रोसफ्ट वर्डमा कसरी पीडीएफमा सजिलैसँग बनाउने भन्ने विषयमा जानकारी लिएर आएको छु। आउनुहोस् जानकारीतर्फ लागौं। फोटोसपबाट जानको लागि मैले केही फाइलहरू जस्तो देखाउँछु तपाईहरुलाई। जस्तो कि मैले यहाँ केही फाइलहरू सेभ गरेर राखेको छु। है त, एउटा फर्मल लेटर भनेर एउटा सेभ गरेको छु। अब यो चाहिँ जेपीजी मा छ। यसलाई चाहिँ हामीले पीडीएफ कसरी बनाउने, अथवा मैले एउटा हिस्ट्री अफ युट्युब भनेर चाहिँ एउटा डकुमेन्ट लिएको छु माइक्रोसफ्ट वर्डमा। अब यसलाई हामीले पीडीएफ कसरी सिक्ने विषयमा सिक्ने छौं। सुरुमा तपाईहरु फोटोसप खोल्नुहोस्। है त, फोटोसप खोलिसके पछाडी फोटोसपमा जुन फाइलहरु लिनुहुन्छ तपाईहरुले, यो तपाईहरुको स्क्रिन बोर्डमा देखिए जस्तो गरेर खुल्छ। है, अब यसमा मैले एउटा फर्मल लेटर अफ एउटा युनिभर्सिटी अफ क्यालिफोर्नियाको मैले लिएको छु। युनिभर्सिटी अफ क्यालिफोर्नियाको यो फाइललाई हामीले पीडीएफ बनाउनु पर्यो भने सुरुमा चाहिँ हामीले फाइल लिइसके पछाडी काटछाट त गर्नु पर्यो। मैले यो काटछाट गर्ने कुरामा अगाडि बढिन। मैले सुरुमै डकुमेन्ट लिएर तपाईहरुलाई पीडीएफ कसरी बनाउने भन्ने विषयतर्फ केन्द्रित गराउन चाहन्छु। अन्य काटछाट यो फोटोसपमा कसरी एडिट गर्ने भन्ने विषयमा मैले पछाडी ती भिडियोहरु लिएर आउने बाचा गर्छु। तपाईहरु सुरुमा चाहिँ यहाँ माथि जुन मेनु छ, मेनुमा गएर तपाईहरु यहाँ जुन फाइल छ, फाइलमा गएर क्लिक गर्नुहोस्। फाइलमा गइसके पछाडी तपाईहरुको यो सेभ एज कपी भन्ने छ। जुन फाइलमा गइसके पछाडी तपाईहरु सेभ अ कपी भन्ने ठाउँमा क्लिक गर्नुहोस्। है, यसरी क्लिक गरिसके पछाडी तपाईहरुको जुन कहाँनिर सेभ गर्ने भन्ने विषयमा यहाँ चाहिँ देखाउँछ। है, मैले डेस्कटपको पीडीएफ भन्ने ठाउँमा चाहिँ यसलाई सेभ गर्छु। यसको चाहिँ नेम तपाईहरुले फेरि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले नाम लेखे। है त, फर्मल लेटर फर्मेट भनेर मैले लेखेँ। र तल तपाईहरुले सेभ एज टाइप भन्ने ठाउँमा गइसकेपछि यसमा जेपीजी भन्ने छ। जेपीजी त अलरेडी छँदै थियो, यसलाई हामीले पीडीएफ बनाउनु पर्ने छ। पीडीएफ बनाउनको लागि तपाईहरुले यहाँ धेरै किसिमका कुन फर्मेटमा चाहिँ सेभ गर्ने भन्ने विषयमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा फोटोसप, डीसीएस, जीआईएफ फाइल, जेपीजी फाइल लगायत धेरै कुराहरु छ। यसमा तल तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ फोटोसप। यसरी जुन सेभ एज टाइपमा गइसके पछाडी तपाईहरु तल यो जुन फोटोसप भन्ने छ नि, फोटोसप पीडीएफ भन्ने छ। यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। है, तपाईहरु फोटोसप पीडीएफ भन्ने फाइल छ, यसमा क्लिक गरिसके पछाडी तपाईहरुको मेललाई सेभ गरिदिनुस्। है त, सेभ गरिसके पछाडी तपाईहरुले चाहेको ठाउँमा यहाँ ओके गरिदिनुस्। डायलग क्यान ओभरराइट योर करेन्ट सेटिङ इन योर सर्भिस डायलग बक्स। ओके, डन सो अगेन। ओके, अब यसमा चाहिँ जुन सेटिङहरुको माग गरिएको छ, यसमा जुन एडोब पीडीएफ प्रिसेट भनेको छ, तपाईहरुलाई यसमा हाई क्वालिटी प्रिन्ट भनेर चाहिँ भनेको छ। यसमा हाई क्वालिटी राख्नुमै बेटर हुन्छ। स्ट्यान्डर्डमा चाहिँ यहाँ केही गर्नु परेन। तपाईहरुले एप्रोप्रिएट जस्तो यो डायलग बक्स खोलिसके पछाडी तपाईहरुले यो जुन सेटिङहरु गर्नु पर्नेछ, यसमा तपाईहरुले केही गर्नु पर्दैन। तपाईहरुले सिधै सेभ अ पीडीएफ भनेर चाहिँ यसमा क्लिक गर्नुभयो भने तपाईहरु सेभ हुन्छ। है त,
यस कन्टिन्यू गरिदिनुहोस्। यो चाहिँ तपाईँको पिडिएफमा कन्भर्ट भइसक्यो है। अब यसलाई मिनिमाइज गरेर हेरौँ। अब हामीले भर्खर कन्भर्ट गरेको पिडिएफ यहाँ देख्न सक्छौँ हामी है। यो पिडिएफ बनिसकेको छ। यसलाई क्लिक गऱ्यौँ भने यो चाहिँ पिडिएफमा देखिन्छ है त। यो चाहिँ पिडिएफमा कन्भर्ट भइसकेको छ। यसरी हामीले फोटोसपबाट डाइरेक्टली पिडिएफमा कन्भर्ट गर्न सक्छौँ है। अब यसलाई पिडिएफमा कन्भर्ट गरिसके पछाडि अब यसलाई यसरी सेलेक्ट गर्न सक्छौँ हामीले हैन। पिडिएफमा यसरी पिडिएफ बनाएर डकुमेन्ट पठाउन सक्छौँ। त्यस्तै जस्तो हो अब फोटोसपबाट त यसरी सकिने भयो भने अब कोडबाट कसरी चाहिँ पिडिएफ बनाउने। जस्तो कि तपाईँहरूले कुनै पनि डकुमेन्टहरू एडिट गर्नुहुन्छ हैन। वर्डमा चाहिँ तपाईँहरू कन्ट्रोल एन गरिसकेपछि नयाँ फाइलहरू पनि बन्ने भयो हैन। यसमा गइसके पछाडि तपाईँहरू पिडिएफ बनाउनको लागि सिधै फाइलमा जानुहोस्। यहाँबाट पनि तपाईँहरूको मैले चाहिँ अफिस 2016 भर्सन चाहिँ मैले चलाइरहेको छु है। तपाईँहरू फाइलमा जानुहोस्। फाइलमा गइसके पछाडि एक्सपोर्टमा जानुहोस्। एक्सपोर्टमा गइसके पछाडि क्रिएट पिडिएफ भन्ने छ। यो क्रिएट पिडिएफमा गइसके पछाडि तपाईँहरूले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यसमा तपाईँहरू आफ्नो डकुमेन्टको नाम लेख्नुहोस्। स्टोरी अर भिडियो भनेर राख्न सक्नुहुन्छ। अनि यसलाई कुन ठाउँमा सेभ गर्ने त्यसमा गएर क्लिक गर्नुहोस् र यसमा पब्लिस गरेर गरिदिनुहोस्। अब हामीले चाहेको डकुमेन्ट चाहिँ अब सिधै पिडिएफमा कन्भर्ट भएको छ है। यसलाई क्लोज गरौँ। क्लोज गरेर हामीले जुन पिडिएफ भनेर चाहिँ डाउनलोड गरेका थियौँ त्यहाँ गएर सेभ भएको छ है। अब हिस्टोरी अफ युट्युब भनेर चाहिँ यहाँ पिडिएफमा कन्भर्ट भइसकेको छ। यसलाई चाहिँ तपाईँले ओपन गर्नुभयो भने त्यो पिडिएफमा देखिन्छ। यसरी वर्डलाई तपाईँहरूले पिडिएफमा तुरुन्तै कन्भर्ट गरेर डकुमेन्ट इमेल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई फोटोसप चलाउन आउँदैन भने पनि वर्डबाट पनि सजिलैसँग पिडिएफमा कन्भर्ट गर्न सकिन्छ। हस् त साथीहरू, यतिखेरसम्म हेरेर सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालका टेक्निकल भिडियोहरू लिएर आउने बाचा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।